सो गाइज ब्याक टु द न्यू भिडियो र टाइम वेस्ट नगर्दै सिम्पली आज एउटा टपिक के छ भने होइन आज सिम्पली म एउटा एपको के भन्छ विड्रल प्रुफ आउने हो कि मैले एउटा भिडियो बनाएको थियो अर्निङ एपको बारेमा त्यो एपको नेम चाहिँ स्पेसली गिफ्ट प्ले हो कि त्यो तपाईँ यदि तपाईँले भिडियो हेर्नुभएको छैन भने तपाईँ सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ त्यो एप यो भिडियोको डिस्क्रिप्सनमै होला त्यो एपको लिङ्क हो कि सो त्यो एपको थम्बनेल यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि 1 सेकेन्ड एन्ड यो एपमा होइन तपाईँ सिम्पली केही गर्नु पर्दैन कि प्रोडक्सन मेसिन्स एउटा टास्क कम्प्लिट गरेर तपाईँ अर्न गर्न सक्नुहुन्छ कि यसमा तपाईँले केही गर्नु पर्दैन यदि तपाईँ गेम्स खेलेर नि तपाईँ अर्न गर्न सक्नुहुन्छ र नखेलेर पनि तपाईँ अर्न गर्न सक्नुहुन्छ कि रेन्टमा लाएर हो कि म सिम्पली अब गेम्समा जान्छु कि तपाईँ यहाँ 1 सेकेन्ड ओपन हुँदैछ गेम्स एन्ड तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँलाई होइन 24 आवर्समा एकचोटि कलेक्ट गर्न दिन्छ तपाईँदेखि कलेक्ट गर्न सक्नुहुन्छ र तपाईँ गेम्स नखेलेर पनि होइन तपाईँ कोइन अर्न गर्न सक्नुहुन्छ कि धेरै हो कि सो सिम्पली म आज मेरो यहाँ 1,02,000 छैन गोल्ड कोइन्स एन्ड म आज सिम्पली विथड्र प्रुफ गर्ने हो कि एन्ड म सिम्पली यहाँ स्टोरमा जान्छु टाइम वेस्ट नगरिदियो कि टाइम धेरै छैन हामीसँग एन्ड तपाईँ हेर्न सक्नुहुन्छ म यहाँ पब्जीको लिन्छु कि 98,000 हो कि र यो आज दिएर आएको छ कि छैन म सिम्पली त्यही टेस्ट गर्ने हामी हो कि सो म सिम्पली यहाँ 98,000मा क्लिक गर्छु एन्ड आउट अफ स्टक भन्दैछ यार के हो यो सो यहाँ आउट अफ स्टक भन्दैछ अब के गर्ने यार मेरो यहाँ 1,02,000 छैन अब आउट अफ स्टक भन्दैछ एन्ड 1 सेकेन्ड छुट्टै ट्राई गर्छु आउट अफ स्टक सो गाइज वी आर ब्याक अगेन विथ आफ्टर 2 डेज ओके सो सिम्पली मलाई होइन गिफ्ट प्लेदेखि एउटा मेसेज आएको थियो कि स्टक्स आर रिन्युएबल हो कि मतलब स्टक्स फेरिदेखि आइसक्यो कि म सिम्पली अब त्यही हो प्रोसेस त्यही गर्ने हो ओके म सिम्पली अब गिफ्ट प्ले ओपन गर्छु कि एन्ड ओपन छ एन्ड म सिम्पली यहाँ स्टोरमा गएर रिन्युअल भएको छ अब एक सेकेन्ड कतिमा म 98,000मा क्लिक गर्छु एन्ड र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ पब्जी मोबाइल 60 UC एडेड टु इन्भेन्टरी हो कि सो यहाँ मेरो यहाँ कोड पनि आइसक्यो एन्ड मतलब ठिकै छ मतलब त्यो दिन होइन आउट अफ स्टक थियो होइन त्यो स्टोर एन्ड आज मलाई यहाँ कोड दिइसकेको छ होइन 60 UC को एन्ड म सिम्पली यसलाई अब युज गर्छु कि कतै न कतै एन्ड यसले प्रुभ हुन्छ कि यो एप साइन्स जिनिङ हो कि म सिम्पली यसको पनि 1 सेकेन्ड बाई गरेर म देखाउँछु तपाईँलाई सो गाइज तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ मेरो 60 UC को रिडिम कोड आइसकेको छ लगभग 3 दिन अगाडि नै आएको थियो कि एन्ड तपाईँ हेर्न सक्नुहुन्छ म सिम्पली यहाँ तब विथड्र गरेर हेराउँछु तपाईँलाई कि 60 UC एन्ड यसमा के छ भने यो एप्सको नेम चाहिँ गिफ्ट प्ले हो कि तपाईँ रेफरल थ्रु जान सक्नुहुन्छ हो कि तपाईँले नि नाफा हुन्छ लगभग 3,000 to 4,000 तपाईँलाई दिन्छ कोइन हो कि एन्ड मलाई चाहिँ 3,000 दिन्छ हो कि सो म यहाँ सिम्पली तपाईँलाई विथड्र गरेर हेराउँछु कि 60 UC को एन्ड म सिम्पली यहाँ पब्जी मोबाइलमा क्लिक गर्छु एन्ड सिम्पली एक्टिभेटमा क्लिक गर्छु कि एन्ड प्लिज एकछिन वेट गर्नुहोस् अलि मेरो नेट स्लो छ कि एन्ड म सिम्पली यहाँ आफ्नो प्लेयर आइडी हाल्छु होइन म पहिला तल होइन रिडिम कोड हालिदिन्छु कि एन्ड देन प्लेयर आइडी एन्ड म त्यसपछि सिम्पली यहाँ ओकेमा क्लिक गर्छु एन्ड 1 सेकेन्ड एन्ड तपाईँ हेर्न सक्नुहुन्छ redeem detail redeem region that is global okay and 60 UC and they send to this account that is the nickname of the pubg id यही हो fx order okay and the player id यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 51372764689 okay and the country चाहिँ नि नेपाल okay म सिम्पली सबमिटमा क्लिक गर्छु एन्ड तपाईँ हेर्न सक्नुहुन्छ 1 सेकेन्ड एन्ड द रिडिम वाज सक्सेसफुल एन्ड के भन्छ भने त्यो भयो कि टपअप भयो पब्जी मोबाइलमा एन्ड यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि एन्ड गाइज